रिडिङ कम्प्रिहेन्सनलाई हामीले धेरै तरिकाले एनालाइज त गरेका छौँ। प्रश्नका प्रकारहरू जान्नु पर्यो, त्यही प्रश्नका प्रकारहरू हेर्दै हेर्दै त्यस प्रश्नलाई कसरी आन्सरहरू गर्न सकिन्छ त्यसलाई ब्रेकडाउन गर्दै गर्दै पढ्नु जरुरी छ। अब लेट्स सी दिस टाइप अफ क्वेसन्स ओभर हियर। नाउ हियर इज योर क्वेसन स्टुडेन्ट्स एन्ड यु क्यान सी, ओ माई गुडनेस, कति लामो प्यासेज है। तर हेर्नुहोस् त क्वेसनले के सोधेको छ, वाट डज दि प्यासेज मेनली डिस्कस भनेको छ। वाट डज दि प्यासेज मेनली डिस्कस, रिमेम्बर स्टुडेन्ट्स, वाट डज दि प्यासेज मेनली डिस्कस भनौँ भनेदेखि यत्रो प्यासेज तपाईँहरूले पढेर आन्सर 1 मार्क्स ल्याउनु भयो भने पनि के ठुलो कुरो गर्नुभयो र, राइट। यत्रो धेरै समय लाग्ने त भइहाल्यो, 5 मिनट त प्यासेज पढ्न तपाईँहरूलाई अन्डर एक्जामिनेसन कन्डिसन है, अरू बेला त 2 मिनटमै सिद्ध्याउनु होला, एक्जामिनेसनमा त लाग्छ नै। यस्तो आयो भनेदेखि मेनली डिस्कस, मेनली फोकसेस भनौँ भनेदेखि इट इज अल अबाउट टाइटल फाइन्डिङ क्वेसन्स। यी सबै के हुन्, टाइटल फाइन्डिङ क्वेसन हुन्। यस्ता टाइटल फाइन्डिङ क्वेसन्स हुँदाखेरि हामीले के गर्ने, सबैभन्दा पहिले फर्स्ट लाइन अफ फर्स्ट सेन्टेन्स अफ एभ्री प्याराग्राफलाई बुझ्ने, फर्स्ट सेन्टेन्स अफ एभ्री प्याराग्राफलाई बुझ्ने। किन बुझ्ने, बिकज द्याट इज कल्ड टपिक सेन्टेन्स स्टुडेन्ट्स, द्याट इज कल्ड टपिक सेन्टेन्स। सो लेट्स फिगर इट आउट, दिस 3 डिफरेन्ट or 4 डिफरेन्ट क्वेसन्स। के भनौँ, द प्रिन्सिपल डिफरेन्स बिट्विन अर्बन ग्रोथ इन युरोप and in the American colonies was the slow evolution of cities in former and the rapid growth in latter। के भनौँ भनेदेखि प्रिन्सिपल डिफरेन्स, फरक छ अरे अर्बन ग्रोथ, सहरी विकासको, युरोपको सहरी विकास र अमेरिकन कोलोनिज, अमेरिकाको सहरी विकासमा के छ भनेदेखि वाज द स्लो इभोल्युसन अफ सिटिज, सहरको विकास अरे, सिटिजको विकास अरे। इन दि फर्मर, अमेरिका युरोपमा चाहिँ स्लोली डेभलप भयो अरे, अमेरिकामा चाहिँ कस्तो भयो अरे, ऱ्यापिडली ग्रोथ भयो अरे, के सहरको विकास। आर यु गेटिङ मी स्टुडेन्ट्स। सिटिज भनेपछि कुन ठाउँकोलाई राम्रो भनौँ, यसले अमेरिकाकोलाई राम्रो भनौँ। दोस्रोमा हेर्ने, इन दि अर्ली कोलोनियल डे इन नर्थ अमेरिका, अमेरिकामा स्मल सिटिज स्प्राङ अलोङ विथ द एटलान्टिक कोस्ट लाइन। यहाँबाट धेरै पढ्नु पर्दैन, साना सहरहरूको विकास भयो अरे, कतातिर, एटलान्टिक कोस्ट लाइनतिर विकास भयो अरे। कहाँ, अमेरिकामा पनि सहर विकास भयो, नर्थ अमेरिकामा स्मल सिटिज चाहिँ डेभलप भयो अरे। यसले त्यति नै भनौँ, धेरै पढ्नु परेन। अब अर्कोतिर जाउँ। This was less true in colonial South, where life centered the large farm known as plantations। अब यो चाहिँ साउथमा चाहिँ त्यति डेभलप हुन सकेन अरे, सिटिज त्यति भनौँ। When the United States became independent in 1776, it did not have a single city as large। सिंगल सिटी पनि थिएन भनेपछि सबैतिर अमेरिकाको सिटीको बारेमा कुरा गरेको छ कि छैन, छ। सबैतिर अमेरिकाको, युरोपको कुरा गरेको छ, छँदै छैन। हेर्नुहोस्, नर्थ अमेरिका र युरोपियन सिटिजको ट्रेडको कुरा गरेको छ, कुरा त सिटिजको गरेको छ तर ट्रेडको कुरा गरेको छैन। इट इज रङ। द इफेक्ट अफ युनाइटेड स्टेट्स इन्डिपेन्डेन्स इन अर्बन ग्रोथ इन न्यू इङ्ल्यान्ड भनेको छ र छँदै छैन। यो त हामीले यहाँ मात्रै लिएर आए, यहाँनिर इन्डिपेन्डेन्सको करेक्ट आन्सर के रहेछ, करेक्ट आन्सर इज बी। इजन्ट इट इजियर स्टुडेन्ट्स, इजन्ट इट इजियर। द इभोल्युसन अफ सिटिज इन नर्थ अमेरिका इज द करेक्ट आन्सर स्टुडेन्ट्स। त्यहाँ पत्ता लगाउने प्यासेजहरू गर्नुहोस्। हो, प्रोभियन्स वान्सको प्यासेज पठाउनुहोस् न, प्यासेज पठाउनुहोस् है, त्यो प्यासेज तपाईँहरू पठाउनुहोस् न, त्यो त मैले गर्दाखेरि राम्रो होला होइन। ल, नेक्स्ट क्वेसन्स। अकर्डिङ टु द प्यासेज, अर्ली कोलोनियल सिटिज वेयर इस्टाब्लिस अलोङ द एटलान्टिक कोस्ट लाइन अफ अमेरिका ड्यु टु भनौँ भने हामीले प्रश्न पढेर के बुझ्यौँ भनेदेखि कोलोनियल सिटिज इस्टाब्लिस भएछ कहाँ, एटलान्टिक कोस्ट लाइनमा विकास भएछ। कसरी, ड्यु टु भनेको कारण खोजिरहेको छ। अब यसका लागि खोज्नका लागि त हामीले यस्ता शब्दहरू भेट्नु पर्यो, राइट। वी क्यान इजिली सी दिस टाइप्स अफ एटलान्टिक कोस्ट लाइन हामीले यहाँनिर भेट्यौँ, यहाँनिर, राइट। कोलोनियल्स पनि, कोस्ट लाइन कोलोनियल डेज भनेपछि स्मल सिटिज पनि यहाँनिर भेट्यौँ। अब भेटेपछि पढ्ने नि त, भेटेपछि पढ्ने, आन्सर नभेटुन्जेलसम्म पढिराख्ने कारण के हो भनेर खोजिरहेको छ त, हामीले कारण खोज्नु पर्यो। हेर्नुहोस् त, Okay, in the early colonial days in North America, still cities sprang up with the Atlantic coastline, mostly in what are now New America. Small cities sprang along with the Atlantic United States and in lower St. Lawrence Valley in Canada. किन भन्दाखेरि this was natural.
सिटिज यसरी डेभलप हुनुको चाहिँ नेचुरल कारण रहेछ। कस्तो कारण? नेचुरल हो यो। किन नेचुरल हो भन्दैछ यहाँ? बिकज दिज एरियाज वेयर नियरेस्ट टु इङ्ल्यान्ड। यो कहाँ नजिकै रहेछ? यी एरिया इङ्ल्यान्डको नजिक रहेछन्, फ्रान्सको नजिक रहेछन्। इङ्ल्यान्ड र फ्रान्समा सिटिज विकास भइसकेको थियो, पर्टिकुलरली कुन ठाउँमा? इङ्ल्यान्डमा, फ्रम वेयर मोस्ट क्यापिटल गुड्स एन्ड मेनी कन्ज्युमर गुड्स वेयर इम्पोर्टेड। भनेपछि त युरोपसँग त प्रत्यक्ष सम्बन्ध रहेछ कि नै? छ। एबेन्डेन्स अफ नेचुरल रिसोर्सेस थियो र थिएन, राइट? फाइनेन्सियल सपोर्ट फ्रम कोलोनियल गभर्मेन्ट लेखेको छ र छैन। इट इज अ फेभरेबल क्लाइमेट। आई डोन्ट फाइन्ड दिस करेक्ट आन्सर। करेक्ट आन्सर इज proximity stones. Proximity means nearness. Proximity means nearness. सो तिनीहरू फ्लोरिस भए के कारणले गर्दाखेरि? Nearness का कारणले गर्दाखेरि with Europe and England. This England and France are the part of Europe. So correct answer is C. Is it easier or not? Tell me. Is it easier or not? Okay, lots of good wish. Thank you. Okay, thank you. Okay, Rajiv. The passage indicates that during colonial time, Atlantic coastline cities prepared which of the following for the shipment to Europe? के बनाउँथे अरे? शिपमेन्ट भनेको व्यापारका लागि के बनाउँथे? यिनीहरूमध्ये के गर्थे? विच अफ द फलोइङ फर शिपमेन्ट टु युरोप? युरोपका लागि के गर्थे भन्ने कुराहरूका लागि फेरि हामीले भेट्नु पर्यो एटलान्टिक कोस्ट लाइन। अघि नै हामीले यहाँनिर भेटेका छँदैछौँ, राइट? अघि नै हामीले यहाँ भेटेका छँदै थियौँ कि थिएनौँ? थियौँ नि त, राइट? लुक एट हियर स्टोन्स। अब यहाँसम्म पढेकै छ, फेरि पढ्नुपर्छ र पढ्दैन। गुड्स वेयर इम्पोर्टेड, establishment were according advancedly located in port cities from which जहाँबाट के गर्थे? अब हेर्नुहोस् है, goods could be easily distributed to interior settlement. Here they were favored location. राम्रो लोकेसन थियो के का लागि? for processing raw material. र मटेरियलको प्रोसेसिङ गर्ने राम्रो ठाउँ थियो। त्यही कारणले गर्दाखेरि विच अफ द फलोइङ टु शिपमेन्ट, यही र मटेरियलहरू युजहरू गर्थे। दिस इज हाउ यु क्यान सी, राइट? दिस इज हाउ यु क्यान सी दिस आन्सर टु बी डी। नाउ क्वेसन नम्बर 19 स्टुडेन्ट्स। 19 इज इभन मोर इजियर। तपाईँहरूलाई मैले भनिरहेको छु, रिडिङ कम्प्रिहेन्सन जति बेला गर्नुहुन्छ नि, रिडिङ कम्प्रिहेन्सन गरिराख्दाखेरि रिमेम्बर टाइप्स अफ क्वेसन्स यसलाई जान्नै पर्यो। टाइप्स अफ क्वेसन्स, ट्रु फल्स आइडेन्टिफिकेसन क्वेसन्स हुन्छ, त्यो तपाईँहरूलाई मैले कतिचोटि भनेको छु। आई हेभ अलरेडी टोल्ड यु मेनी टाइम्स स्टुडेन्ट्स, मेनी टाइम। अब यसमा हेर्नुहोस् त ट्रु फल्स आइडेन्टिफिकेसन क्वेसन्स छ कि छैन? देयर इज ट्रु फल्स आइडेन्टिफिकेसन क्वेसन्स। अकॉर्डिङ टु द प्यासेज अल अफ द एस्पेक्ट अफ प्लान्टेसन सिस्टम इन्फ्लुएन्स द ग्रोथ अफ साउदर्न सिटिज एक्सेप्ट भनेपछि हाम्रो लागि आन्सर के किवर्ड हुन सक्दछ? प्लान्टेसन सिस्टमलाई इन्फ्लुएन्स गर्ने ग्रोथ अफ साउदर्न सिटिज हेर्नु पर्यो। साउदर्न सिटिज प्लान्टेसन सिस्टम तपाईँहरूले खोज्नुभयो भनेदेखि, राइट, वी क्यान इजिली सी कोलोनियल साउथ वेयर लाइफ सेन्टर अराउन्ड द लार्ज फार्म नोन एज प्लान्टेसन्स, राइट? प्लान्टेसन्समा थियो अरे। सो यिनीहरूकोले के गरे त भन्ने कुराहरू हेर्नुभयो भनेदेखि, rather than towns as was the case in the areas further north along the Atlantic coastline. Check the location, local isolation and the economic self-sufficiency ले ठुलो कुरा गरेछ, राइट? अर्को कुरा के गरेको छ? Plantation maintained their independence because they were located on navigable stream, नजिकै थिए अरे, and each had a raft accessible to the small shipping for that day. So यो तीनटा कुराहरु त तपाईले आन्सर भेटिहाल्नु भयो। यो तीनटा कुराहरु भेटिसकेपछि हेर्नुस् लोकेसनको कुरा गरेकै छँदैछ यहाँनेरि, right? We can find the locations over here. So it is true. It is true. अब जुन ट्रु हुन्छ त्यो त रङ भइहाल्यो। अर्कोमा हेर्न सक्नुहुन्छ इकोनोमिक सफिसिएन्सी, यो आन्सर पनि हुने कुरा भएन, लेखेकै छँदैछ। Access to plantation honor to shipping, here is also clearly mentioned. अब बाँकी रह्यो कुन? बाँकी रह्यो C त बाँकी रह्यो। So C is the right answer. C is the right answer, right? Okay, now question number 20. Question number 20, the word recorded in quiz 26 is, याद गर्नु होला, this is called language based question students. Question मा के पनि अर्को क्वेशन कस्तो पनि आउँछ? language based questions पनि आउँछ। language based questions. यो language based questions भनेको चाहिँ के हो? that you know language based questions मा के दिएको हुन्छ? language based questions मा शब्द दिएको हुन्छ, फ्रेज दिएको हुन सक्दछ, अथवा दिएको हुन सक्दछ स्टेटमेन्ट, अथवा के दिएको हुन सक्दछ? स्टेटमेन्ट।
यिनीहरूको के खोज्छ यसले, यिनीहरूले यसको मिनिङ भन भन्छ। मिनिङ युजुअल्ली सिनोनिम नै खोज भनेको हुन्छ। मिनिङ दुई प्रकारका एउटा हुन्छ प्राइमेरी मिनिङ स्टुडेन्ट्स, प्राइमेरी मिनिङ। अर्को हुन्छ सेकेन्डरी मिनिङ। अब प्राइमेरी मिनिङ र सेकेन्डरी मिनिङ, प्राइमेरी मिनिङ युज गरेको छ कि सेकेन्डरी मिनिङ युज गरेको छ कसरी थाहा पाउने? प्यासेज पढ्नै पर्यो, दिएको शब्द फ्रेज अथवा स्टेटमेन्ट कहाँनिर छ खोज्ने, यहाँनिर छ अरे, यसको अगाडिपट्टिको पनि पछाडिपट्टिको पनि अन्डरलाइन गर्ने। अगाडिकोले के बुझिन्छ भन्नुहोस् त? अगाडिपट्टिकोले जहिले पनि कन्टेक्स्ट दिएको हुन्छ, ब्याकग्राउन्ड दिएको हुन्छ, ब्याकग्राउन्ड दिएको हुन्छ अगाडिपट्टिकोले, पछाडिपट्टिकोले त्यही कुरालाई जस्टिफाई गरेको हुन्छ। एन्ड वेन यु अन्डरस्ट्यान्ड दिस ब्याकग्राउन्ड एन्ड जस्टिफिकेसन यु क्यान अन्डरस्ट्यान्ड दि कन्टेक्स्ट बुझेपछि त कन्क्लुजन ड्र गर्न निचोड निकाल्न सजिलै हुन्छ कि नै? कन्क्लुजन ड्र गर्न सजिलो हुन्छ, निचोड निकाल्न सजिलो हुन्छ, एन्ड यु क्यान इजिली फिगर इट आउट दिस वान। नाउ लेट्स डु दिस क्वेसन्स। All right, let's do these questions. And over here I have that question, students out here. Check. Recorded in 26 line is closest in meaning. अब यो मैले बनाउँदाखेरि 26औं लाइनमा छैन भनेदेखि माफ गर्नु होला, तर मैले यहाँ रेकर्डेड राखेको छु। हेर्नुहोस्, रेकर्डेड छ भनेदेखि के होला यसको मिनिङ भन्दाखेरि, यसको मिनिङ भनेको त डकुमेन्टेड नै हुने हो। तर पनि हेरौँ है त। लेट्स सी फ्रम हियर, अगाडिबाटै पढ्नु पर्यो। कहाँबाट सेन्टेन्स आएको छ? माथिबाटै आएको रहेछ। United States became an independent in 1776. It didn't have a single city as large as 50,000 inhabitants, but by 1820 भनेको छिट्टै नै, it had a city of more than 10,000 people, and by 1880 त्यसको 60 वर्षपछि it has recorded a city of ever 1 million. रेकर्डेड भनेको के रहेछ? इमेजिन हो त होइन। डिस्कभर्ड भनेको त पहिलेदेखि नै भएको हुनुपर्छ, पछि पत्ता लागेको हो। सो यो डिस्कभर्ड भन्ने पनि भएन, प्लान गरेको हो र इट ह्याड प्लान अ सिटी, नो, डेभलप भइसकेको छ। सो इट इज डकुमेन्टेड इज द राइट आन्सर स्टुडेन्ट्स। सो दिस इज हाउ वी हेभ कम to the end of this sessions. I hope that you understood it properly, and some of the students were saying that sir यो राखिदिनुहोस् भन्दै हुनुहुन्छ होला। तपाईँहरूलाई थाहा छ आज मैले यहाँनिर एउटा युट्युब च्यानल पनि बनाएको छु, राइट?